नमस्कार, अनलाइन खबर राउन्ड टेबलमा आज हामी छलफल गर्दैछौँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमाथि। र छलफलको लागि हुनुहुन्छ आयोगका सदस्य श्याम श्रेष्ठ र इसानका महासचिव लोकबहादुर भण्डारी। श्याम दाई, तपाईँ आयोगमा चाहिँ कसरी मनोनित हुनुभयो वा कसरी बस्नु, के टिओआरको आधारमा तपाईँ आयोगमा जानुभयो? हाम्रो जबमा सामन्तवाद भत्कियो, त्यस कारणले गणतन्त्र आयो राजनीतिमा। राजनीतिमा गणतन्त्र, समाजवाद, सङ्घीयता आए पछाडि त्यसलाई सुहाउने शिक्षा प्रणाली चाहियो भनेर अब यो अलि अगाडि नै गराउनु पर्थ्यो, किनभने संविधान जारी हुने बित्तिकै नयाँ शिक्षा प्रणाली चाहिसकेको थियो। धेरै भए तापनि यो पहल कदमी लिए पछाडि यसमा पस्किनु पऱ्यो भन्ने खालको कुरा शिक्षा मन्त्रीज्यूबाट आयो। मैले त पहिला अब यो कम्पोजिसन के हुन्छ, काम गर्ने खालको कम्पोजिसन भयो भनेदेखि बस्ने भन्ने कुरा गरेँ। फेरि समय उहाँहरूले ज्यादै छोटो बताउनु भयो, चार महिनामा सकिने काम होइन, यो कमसेकम वर्ष दिन लाग्ने। योभन्दा अगाडिका आयो 9 महिनादेखि 1.5 वर्षसम्म 2 वर्षसम्म लागेको स्थिति हो। समय छोटो छ भने पनि समय बढाउन सकिन्छ, 6 महिनासम्म पनि यसलाई तान्न सकिन्छ भन्ने कुरा आयो। र टिम चाहिँ पनि अनि मिल्दो खालको टिम भयो भन्ने खालको, गर्न सकिन्छ भन्ने खालको कुरा आयो। मैले यति ठुलो 24 जनाको आयोग बनाउने कुराहरू मलाई भनिएको थिएन। मलाई विधायक सङ्गठन भएको, अहिले पनि स्कुल चलाउने दाइले चाहिँ भोगिरहिसक्नु भएको, ठाउँ ठाउँमा बुझिसक्नु पनि भएको छ। अहिले स्कुल चलाउने अब राजनीति प्रणालीमा एउटा सङ्गठनमा लागेर आउँदाखेरि त्यहाँ गर्ने भित्र एक्टिभिटीले के गर्छ भन्ने कुराको व्यक्तिगत ती चरित्रहरू राजनीति पार्टीहरूदेखि लिएर सम्पूर्ण सङ्गठनदेखि लिएर स्कुल चलाउनेहरूले पनि त्यो डिसिप्लिन बसेर काम गर्ने कुराको इन्भाइरोमेन्ट कसले बनाउने भन्दाखेरि थटफुल्ली सोच्ने मान्छे, जो वास्तवमा सिक्नु करिकुलममा डेभलपमेन्ट गर्ने मान्छेहरू जो बसिरहेको छ, ती मान्छेहरू चाहिँ सिरियस थट हुनुपर्छ। ती मान्छे नै सिरियसली थट गरिरहेको छैन, त्यस कारण यो समस्या आएको। यसमा कति गाइड छ भन्ने कुरा चाहिँ आएको प्रतिवेदनले धेरै गाइड गर्छ, हामी त्यो हेर्न चाहिँ बाँकी छ हाम्रो लागि चाहिँ। यो सार्वजनिक स्कुल, जो सार्वजनिक शिक्षा छ, त्यसलाई आमूल परिवर्तन गर्ने हो भने पहिलो कुरा टिचरै हो। जसले जसुकै भने तापनि टिचर राम्रो छ, पढाइ राम्रो, तपाईँ रुखमुनि पढाउनुहोस्, कुर्सी नभएको ठाउँमा पढाउनुहोस्, जहाँ पढाउनुहोस्, टिचरमा भर पर्छ। दोस्रो हामीले गरेको के हो भने, टिचर त भयो स्कुलमा 10-12-15-20 जना कतिजना टिचर होला, त्यसको एडमिनिस्ट्रेसन यदि ठिकसँग भयो होला भनेदेखि स्कुल राम्रोसँग चल्छ, होइन? त्यसको लिडरसिप भनौँ न, शैक्षिक नेतृत्व ठिक हुनु पऱ्यो भनेर हेडमास्टरमा फोकस गरेको छु दोस्रो। त्यस कारणले हेडमास्टर चाहिँ त्यो विषयवस्तुमा व्यवस्थापन, शैक्षिक व्यवस्थापनमा 5 वर्षको टिचिङको अनुभव प्राप्त कम्तीमा, र ऊ चाहिँ मास्टर्स डिग्री अनिवार्य होइन, र ऊ चाहिँ त्यो बारेमा चाहिँ मोटिभेटेड दक्ष मान्छे होस्। उसलाई चाहिँ अहिले 500 रुपियाँ दिइरहेछ प्रहको भत्ता, है? त 500 रुपियाँ भत्ताले ऊ के मोटिभेटेड हुन्छ, होइन? हामीले उसको तलब मानको 15% भत्ता दिनुपर्छ भनेर सिफारिस गरेका छौँ। र प्रह चाहिँ ट्रेन भन्नाले उसलाई शिक्षाको मात्र ट्रेनिङ भएर भएन, ऊ चाहिँ म्यानेजमेन्टको ट्रेनिङ हुनु पऱ्यो उसँग, होइन? त्यो हुनु पऱ्यो र ऊ चाहिँ योग्य पनि हुनु पऱ्यो भनेर यसरी भौतिक पूर्वाधार 10 वर्षभित्र नेपालका सबै ठाउँमा पुर्यो, पढेर हुन्छ भन्नुको लागि सबै साधारण माविमा व्यावसायिक शिक्षा अनिवार्य गरेका छौँ। र 12 वटा जति त्यस्ता सिपहरू हामीले त्यहाँ सिकाउनु पर्ने गरेका छौँ, त्यो जुन आधारभूत तहदेखि सुरु हुन्छ, त्यो 12 वटा सिप भनेको के भन्नु भने, प्लम्बिङ गर्नु पऱ्यो, कोही प्लम्बर डाक्नु नपरोस्, तपाईँको चाहिँ बिजुली जडान गर्नु पऱ्यो, त्यो मावि तह पास गरेको हरेकले बिजुली जडान गर्ने होस्, ससानो घरको इलेक्ट्रोनिक सामग्री बिग्रियो त्यो आफूले बनाउनु जान्ने होस्, नेपाल त नदीहरूको देश हो, स्विमिङ गर्न जान्ने होस्, होइन? म्याप पढ्न जान्नु पऱ्यो, ट्राफिक नियम जाने हुनु पऱ्यो, खाना पकाउन जाने हुनु पऱ्यो, अलिअलि सिउन जाने हुनु पऱ्यो, केला ठोक्न जाने हुनु पऱ्यो, होइन? र सोसल स्किल पनि हामीले तनाव गर्ने, मान्छेसँग कम्युनिकेट गर्ने, आफ्नो कुरा प्रस्तुति गर्ने सिप, प्रोजेक्ट वर्क गर्ने सिप, केही 4 वटा सामाजिक सिपहरू पनि हालेका छौँ। 12 वटा त्यस्तो खालका जीवनमा हरेकको घर घरमा प्रयोगमा आउने सिप
उसले आधारभूत तहदेखि सिक्नु थाल्ने मावि तह हुँदाखेरि उसले सिकिसक्या हुने र एउटा न एउटा रोजगारमूलक सिप चाहिँ अनिवार्य रूपमा ऊ उच्च शिक्षामा जानेछ भने यो कुरा अनिवार्य छैन होइन उच्च शिक्षामा जानु छैन भनेदेखि अथवा प्राविधिक शिक्षामा जानु छैन भनेदेखि यो कुरा त्यो पनि हामीले गरेका छौँ अब उपरान्त सार्वजनिक शिक्षा सुधार्ने हो भने पावरफुल मान्छेहरू यतिखेर कहाँ पढाउँदो रहेछन् भर पनि अरू ठाउँमा होइन निजीमा अनि पावरहीन मान्छेहरू सार्वजनिकमा पढाउँदो रहेछन् हामीले के गरेका छौँ भने पनि अबदेखि सबै सार्वजनिक कोर्सबाट तलब खानेहरूले सार्वजनिक स्कुलमा पढाउन अनिवार्य होइन कानुनमै व्यवस्था गरेर अब सङ्घीय शिक्षा ऐन जो बन्छ त्यसमै व्यवस्था गरेर हामीले त्यो कुरा गरेका छौँ निजी स्कुल बारेमा पनि हामीले के निर्णय गरेका छौँ त्यो हाम्रो सानो एउटा पार्ट हो हाम्रो मूल टार्गेट भनेको सबै हो त्यो के हो भने निजी स्कुलहरू पनि अब व्यापारमूलक चाहिँ हुनु भएन गरेका छौँ तुरुन्तैदेखि उनीहरू गैर नाफामुखी हुन्छन् तुरुन्तै जति कुरा गरे पनि मान्छेको स्वतन्त्रताको हक सबै कुराहरू उहाँले एड्रेस गरेकै होला हामीलाई किनभने शिक्षा आएको प्रतिवेदन त्यसै पनि संविधान त छ संविधान अन्तर्गत छ कानुन नयाँ निर्माण हुने क्रममा छ शिक्षा नयाँ ढङ्गले आधुनिकरण जानेछ तर कुरा हाम्रो कुरा के हो भने हामी यो सर्वसम्मत आएको प्रतिवेदन पनि हो एक सा कसैको डिबेट हामीले बाहिर सुनेको छैनौँ अहिलेसम्म नयाँ भ्यू आएको छैन फरक मत आएको छैन त्यस कारण यो प्रतिवेदन यो प्रति यहाँ होइन सबै खालको प्रति छ होला र त्यसको यसको यसको छ होला यसको केही न केही कुराहरू भित्र होला र यो हामी अहिलेसम्म त्यसको कुनै बाहिर त्यस्तो डिबेट आएको छैन तर हामी राज्यले सोच्ने कुरा राज्यले हिजै सोचेको कुरा हिजै गर्न खोजेको भए सबै कुरा हुने कुरा हुन् तर आज पनि अहिले भर्खरै पनि डाटा सुन्दा 23,000 टिचरहरू अझै नियुक्ति हुन मागिन्छ आज समृद्धिको कुरा त्यहाँभित्रमा जोडिँदाखेरि फेरि त्यही स्कुलभित्र सुधार त्यो अझै त्यो त्यति मात्रै कुरा छ माभिको मात्र अझै तल त्यो त काल लाग्दो स्थिति होला अझै तल प्राभि जोड्ने भने त अझै त काल लाग्दो स्थिति होला यी कुराहरूमा बाँकी नै छन् यी सबै कुरा भन्ने हो भने त कल्पना ए म त कि अहिले नेकपाको सरकार कहिले जाँदैन जस्तो लाग्छ मलाई कहाँ लाग्छ भने एक दिन त कहीँ न कहीँ गएर समाज समृद्ध हुन्छ भन्ने कुरा सोचे जस्तै निजीहरू पनि एक दिन गएर स्वैच्छिक गुठीमा हुन्छन् भन्ने सोच्नु एकदम राम्रो कुरा हो त्यसमा त्यो क्रमिक रूपमा चाहिँ निजीहरूले चाहिँ हामी पनि अहिले सेवा नै गरेको वास्तव देख्ने हो भने राज्यको नियमन गर्ने निकायहरू अझै स्ट्रङ नहुँदाखेरि कोही कोही विचलनमा अलिक डिफ्रेन्ट ढङ्गले हिँडेको होला तर सिस्टममा त अहिले पनि हामीले चलाइरहेका स्कुलहरूमा सिस्टममै चलाएको कारणले कतिपय कुराहरू अहिले पनि हामीले शिक्षाको गुणस्तरतामा कम्पेयर गर्दाखेरि सार्वजनिकसँग कम्पेयर गर्दा त फेरि पनि निजीले नै गरेको हो कि भन्ने कुरा त बहसकै विषय बनाएछ निजीले गरेकै हो भन्ने कुरा प्रमाणित पनि भएको छ त्यस कारण यो कुरालाई बचाउँदै लाने र प्रतिस्पर्धी दौडमा त एक्लै कुद्ने लिगलिएर जस्तो त हुनुहुँदैन हामी सँगसँगै कुद्ने हो भने हामी के अरे जसरी राज्यले यत्रो समृद्ध स्कुल यो शिक्षा आएको प्रतिवेदनका आधारमा जुन कुरा आउँदैछ त्यही तँभन्दा विशिष्टीकृत ढङ्गले चाहिँ निजीले सोचो निजी ठिक छ तँभन्दा विशिष्टीकृत ढङ्गले सोचेन निजी पनि हराउँछ अहिले पनि प्रतिस्पर्धा धेरै स्कुल बन्द भएका छन् कानुन के कस्तो हुनुपर्छ भने कानुनले सबैलाई समेट्दै जाने हो एकैचोटि छलाङ हान्दाखेरि धेरै कुरा बिग्रिन्छ किनभने शिक्षा हो यो फेरि धेरै वर्ष लगाएर चाहिँ मान्छेहरू उत्पादन भइरहेका छन् धेरै वर्ष लगाएर धेरै संरचना यहाँ मात्रै सोचेर हुँदैन सर केन्द्रित मात्रै भएर हुँदैन तर गाउँमा दुर्दरामा पनि स्कुल चल्नुपर्छ त्यही ढङ्गले आकर्षणको विषय बन्नुपर्छ ती कुरा यो जुन ढङ्गले सोचेको छ यो ढङ्गले सोच्ने हो भने त त्यो दुर्दराको स्कुल त्यस्तो होइदिने भने त यहाँनिर विद्यार्थी आइपुग्दै पर्दैन काठमाडौँमा धेरै विद्यार्थी पढ्न आएको पनि छ नि त शिक्षाको परिवर्तनको कुरामा जुन ढङ्गले सोचेको छ राज्यले सोचेको भन्दा हामी एक स्टेप अगाडि भएन भने निजी बन्द नै हुन्छ भन्ने कुरा हामीलाई थाहा छ तर कुराहरू तँलाई बन्द होस् त भन्ने कुरा अहिलेसम्म नगरेको सुन्दाखेरि निश्चित अब केही पनि नभने तिमीहरूलाई हामी सिस्टमेटिक गर्छौँ भन्दाखेरि त सिस्टम मान्न हामी तयार छौँ कर्णाली जस्तो ठाउँमा पहाडी विकट पहाडीहरू ठाउँहरूमा आवासीय स्कुलको अवधारणामा जाने 5 कक्षादेखि माथि 5 कक्षासम्म चाहिँ ती गाउँमै टिचर बहुविषय सिकाउन सक्ने टिचरको व्यवस्था गर्ने बस्तीमै टिचर जाने व्यवस्था गर्ने त्यसो हुँदाखेरि पहुँचको समस्या हल भयो त्यहाँ टिचर जान्छ टेक्नोलोजी विकास गरेर भिडियो र आइसिटी कक्षा व्यवस्था गरेर दूर शिक्षण पनि सम्भव पार्ने त्यहाँ किनभने हिजो आज टेक्नोलोजीले साथ दिएको छ हामीलाई होइन जहाँ टिचरको ज्यादै धेरै अभाव हुन्छन् त्यहाँ चाहिँ हामी टेक्नोलोजी प्रयोग गर्छौँ र त्यो स्कुल पुर्याउने यस्तो खालको सुझाव दिएका छौँ होइन र टिचर त्यहाँ जान्छ किनभने 4 कक्षासम्मको उमेरको मान्छेहरू बोर्डिङ स्कुलमा आएर बस्न गाह्रो हुन्छ उमेरको हिसाबले होइन साइकोलोजिकल विकास हुन आमा बाउ चाहिन्छ क्या उनीहरूलाई त्योभन्दा माथि चाहिँ के हो भने आवासीय विद्यालयको अवधारणामा जाने साधन सम्पन्न व्यावसायिक शिक्षासहितको होइन गर्ने हरेक गाउँपालिकामा
अबको पाँच वर्षमा एउटा न एउटा टेक्निकल स्कुल टेक्निकल स्किल सिकाउने स्कुल स्थापना गर्ने त्यो पनि अवश्य बनाउने त्यसलाई होइन त्यो गरेपछि के हुन्छ भने अब त्यहाँ चाहिँ विशेष टेक्नोलोजी नेपाललाई चाहिने टेक्नोलोजी जे जे अब नेपाललाई अब माउन्टेनियरिङ चाहिएको छ त्यसको लागि होला कृषि चाहिएको छ कृषिको टेक्नोलोजी होला नेपाललाई जे जे चाहिन्छ नेपालको आवश्यकता नेपालको सम्भावना याद गरेर त्यस्तो खालको टेक्निकल स्कुल गर्ने र त्यसलाई आवासीय बनाउने एकैचोटि हामी आवासीय बनाउनुको लागि राज्यको स्रोतले नपुग्ला त्यस कारणले हामीले के गर्यो भनेदेखि राज्यले अहिलेको बजेटले यो जम्मै भनेको कुराहरू गर्न सक्दैन अहिले 10% बजेट कुल राष्ट्रिय बजेटको 10% मात्र शिक्षामा खर्च गर्दो रहेछ हामीले हिसाब गरेर हेऱ्यौँ 2.9 खर्ब रुपियाँ चाहिँदो रहेछ यति कुरा अहिले भनेको कुरा गरिभ्याउनुको लागि होइन अनि 2 खर्ब गर्नको लागि 20-25% बजेट कुल बजेटको त्यति शिक्षामा खर्च गऱ्यो भने हुँदो रहेछ वर्ल्डमा हामीले हेऱ्यौँ सिङ्गापुरले त्यही गरिहाल्छ सिङ्गापुरले आफ्नो बजेटको 25% शिक्षामा खर्च गरेर लिक्वानियुले सिङ्गापुरलाई जुन उलटफेर पार्यो नि त्यो कुरा गर्दो रहेछ कतिपय देशहरू जिडिपीमा जाँदो रहेछन् जस्तो सबै स्क्यान्डिनेभियन कन्ट्रीहरूको हामीले खोजी गर्दाखेरि उनीहरूको 7%भन्दा माथिको जिडिपी उनी शिक्षामा खर्च गरेका छन् भनेदेखि हामीले नेपालले पनि त्यस्तो गर्नु पऱ्यो शिक्षामा पैसा छ कि छैन भन्ने कुरो होइन रहेछ क्या शिक्षामा खर्च गरे पछाडि पैसा हुँदो रहेछ देश धनी हुँदो रहेछ हाम्रो उल्टो बुद्धि के हो भने पैसा छैन त्यस कारणले शिक्षामा खर्च नगर्ने भन्ने रहेछौँ हामी जब कि शिक्षामा खर्च गरेपछि देशसँग पैसा हुँदो रहेछ किनभने त्यो स्किल्ड म्यान पावर भनेको त्यो अहिले हाम्रो अहिले जति विदेश जान्छन् त्यो जानेहरूमध्ये 2% मात्र स्किल्ड रहेछ 98% अनस्किल्ड गइरहेछन् ती स्किल्ड भएदेखि त्यसले कमाएर पठाउने जुन रेमिट्यान्स हुन्छ योभन्दा धेरै गुणा ज्यादा हुन्छ भनेपछि हामीले त्यो कुरा गरेका छौँ त्यसो भएको हुनाले हामीले त्यो सिफारिस गरेकोमा दूरदराजको विकटको ठाउँको लागि आवासीय स्कुलमा गएको छौँ होइन अनि यहाँको सहर बजारमा चाहिँ अनावश्यक स्कुल हटाउनेमा गएको छौँ ठुलो स्कुल बनाउनेमा गएको छौँ हामी होइन र पहाडी ठाउँमा विश्वको पहाडी ठाउँ हुन्छ नि त्यहाँ चाहिँ आवश्यकता मुताबिक स्कुल होइन आवश्यकताको सिद्धान्तमा हिँड्ने स्कुल बनाएका छौँ र अर्को हामीले के गरेका छौँ भनेदेखि यो जुन व्यवस्थापन समिति छ नि व्यवस्थापन टु मच पोलिटिसाइज भएको रहेछ स्कुल ज्यादै नै धेरै राजनीतिकरण हस्तक्षेप भएको हुनाले स्कुल बिग्रेको रहेछ भनेर अबदेखि टिचर हुने हो भने ऊ कुनै पनि पार्टीको पदाधिकारी भएको हुनुहुँदैन पदाधिकारी छ भने ऊ टिचर भएको हुनुहुँदैन भन्ने कुरा पनि हामीले सिफारिस गरिरहेका छौँ कतिको लागु गर्ने हो त्यो चाहिँ हेर्नु बाँकी चाहिँ यो चाहिँ चुनौतीपूर्ण छ है किनभने पार्टीको पदाधिकारी त्यो पदाधिकारी अब पार्टीको झोले छ टिचर पनि छ अनि डाइरेक्ट राजनीति आइपुग्छ अनि स्कुल अति धेरै राजनीतिकरण हेडमास्टरले क्वेसन गऱ्यो भनेदेखि किन तपाईँको रिजल्ट खराब भयो भनेर प्रश्न गऱ्यो भने तपाईँको जागिर खाइदिउँ म को चिनेछस् हेडमास्टरलाई हेडमास्टर बनाउनु हेडमास्टर उसको शिक्षामा हामीले एउटा रेडिकल सिफ्ट ल्याउने कुरा गरेका छौँ त्यो केमा भनेदेखि अबदेखि उपकुलपति कुलपति कुनै पनि प्रधानमन्त्री शिक्षा मन्त्री वा कोही सरकारको पदाधिकारी हुँदैन त्यो भनेको रेडिकल सिफ्ट हो है अब विद्यालयको बोर्ड अफ ट्रस्टी हुन्छ सर्च कमिटी चाहिँ गभर्मेन्टले गठन गरोस् ठिकै छ तर त्यो बोर्ड अफ ट्रस्टी प्राज्ञिक मान्छे हुन्छ त्यसले चुन्छ उपकुलपति र ऊ प्राज्ञिकबाट होइन र खुल्ला प्रतिस्पर्धाबाट हुन्छ तिनीहरूको प्लान विश्वविद्यालय इम्प्रुभ गर्ने प्लान के छ हामीले हेडमास्टरको पनि त्यही गरेका छौँ हेडमास्टरले 5 वर्ष योजना पेश गर्नुपर्छ स्थानीय सरकारलाई म हेडमास्टर भएँ भने यो स्कुल यहाँ पुर्याउँछु भनेर उसले करार सम्झौता गर्नुपर्छ त्यही करार सम्झौता नै उसको कामको मूल्याङ्कन गर्ने साधन बन्छ अब दाइले यहाँ भनिरहेको बासमा यहाँ दुईवटा कुरा कन्ट्रोभर्सियल छ शिक्षामा लगानी त राज्यले बढाउनुपर्छ दाइले भनिरहनु भएको छ वा शिक्षा आयोगले भनिरहेछ लगानी बढाउनुपर्छ भनेर त्यो लगानी नबढाउने भने त्यही शिक्षा बढ्दैन फेरि पनि त्यहाँ त टिचर राम्रो हुनुपर्छ टिचर राम्रो टिचरको आग्रह छैन म सामान चाहिएको होइन उनीहरूलाई आर्थिक रूपमा स्रोत सम्पन्न मान्छेहरू चाहिएको छ
उनीहरूलाई चाहिँ बाहिर म कहीँ पनि नजानु परोस् भन्ने कुरा सोचिरहेको छ। त्यो नसोच्ने गरेको चाहिँ लगानी हामीले गराएको छैन। हामी नै म प्राइभेट स्कुलमा बसेर सरकारले दिएकोभन्दा राम्रो दिन खोज्दाखेरि पनि मान्छेहरू यहाँ बस्नु चाहिरहेको छैन। अब त बाहिर विदेशीको चाहिँ ठुलो ब्रेन्ड चाहिँ विदेशी रहेछ। आजको ट्रेन हेर्नुहुन्छ भने युएसबाट अब चाइना ब्रेन्डहरू आइरहेछ, ठुल्ठुलो ब्रेन्डहरूलाई चाइनाले तानिरहेछ, त्यहाँ लगानी नै गरिरहेछ। रेस्पेक्ट त खोज्छ मान्छेको एउटा स्वाभाविक नेचर हो, तर लगानी पिसीको रेस्पेक्टको पहिले रेस्पेक्ट दिएर लगानी दिन्छु भनेर अर्थ छैन। पहिले जतिखेर तपाईँलाई सम्मान दिन्छु भने लगानी केही नगर्ने बस्दैन मान्छे फेरि। त्यस कारण यहाँको रको कुरा कहाँ समस्या भने राज्यले यो कुरा जे जे अहिले वास्तवमा पदाधिकारी हुनु नपर्ने के भन्ने जुन छ नि, यो कुरा त मलाई कति लागु हुन्छ, मलाई हेर्नै हामी त हेर्नै पर्छ। फेरि पनि समस्या त्यहीँबाट भएको छ। फेरि पनि त्यो गाउँपालिकाको मेयर उपमेयर या के अरे नगरपालिकाको मेयर उपमेयर यी जो मान्छे हुन्छन् त्यहाँ पोलिटिकल चोइसमै आउने हुन्, त्यो मान्छेको थट त्यहाँ तलसम्म कस्तो छ भन्ने कुराको विकासक्रम कस्तो ढङ्गले भएको छ। अब पाँच वर्ष चुनेपछि त पाँच वर्ष उसको शासन हो भन्ने बुझिरहेछ कि मैले म चाहिँ जनतालाई सेवा दिनुपर्छ भनेर बुझिरहेछ। यी कुराहरूमा चाहिँ क्वेसनहरू छन्, धेरै कुराहरूलाई उहाँ प्रतिवेदनमा समेटेको छ, मेरो कुरामा फङ्सनमा यी कुराहरू हुन सक्दैनन् भन्नु लाग्छ। त्यस कारण म तपाईँले भने एउटै नेचरको स्कुल भनेको फेरि पनि करिकुलम हो। मेरो करिकुलम मैले त धेरैचोटि यस्तो म मेरो स्कुल करिकुलम पनि कस्तो हुनुपर्छ भने तपाईँको छ महिना अगाडि नै करिकुलम सकिनु बनिसक्नुपर्छ, अनि आफ्टर छ महिना पछाडि त्यो प्रिन्ट हुने पऱ्यो या के दिनुपर्छ, पिडिएफ गरेर हुन्छ कि के गरेर सम्बन्धित ठाउँमा पुग्नुपर्छ। तिन महिनापछि तिन महिनाको लागि फेरि टिचर ट्रेन हुनुपर्छ। अरू प्रत्येक वर्ष करिकुलम अपडेट नहुने भने हामी अब के अरे विश्व प्रतिस्पर्धामा हामी त्यो एजुकेसन पुऱ्याउन सक्दैनौँ। र राज्य शिक्षामा कति लगानी गर्छौँ हामीले, निजीमा प्यारेन्ट्सले कति लगानी गर्छ त्यस्तै अनुसार शिक्षा पाउँछ, र त्यही खालको अवस्थाबाट उसले गुज्रिनुपर्छ। हामी राज्यले कति शिक्षा गराइ लगानी गर्छ त्यति नै गरिबहरूबाट त्यहाँबाट मुक्त हुन पाउँछ। त्यस कारण हामी एउटै नेचर स्कुल हुनलाई चाहिँ पहिलो कुरा करिकुलम नै हो, करिकुलम व्यवस्थित हुनु, त्यही करिकुलम जस्ता जस्तै जाने गरेको आधारभूत तालिमहरू सबै तहमा हुनुपर्छ। स्रोत नै त्यही हो, मुहान नै त्यही हो। अब उहाँले भनेको कुरामा हामीले फरक पार्न खोजेको कुरा के छ त भने, अबदेखि हाम्रो पाठ्यपुस्तक मा आधारित शिक्षण हुँदैन भनेर आएका छौँ हामी भन्ने कुरा, पाठ्यक्रममा आधारित शिक्षण हुन्छ, पाठ्यपुस्तक स्कुलले स्थानीय तह दुइटैले पाठ्यपुस्तक त्यहाँको स्थिति मुताबिक तोक्न सक्छ। अब सेन्टरबाट पाठ्यपुस्तक जाने ढाँचालाई समाप्त पार्ने भनेर लागेको छ। त्यस कारणले पाठ्यपुस्तक त अहिले तपाईँको चाहिँ इन्टरनेटबाट गरे पनि हुन्छ, बहु पाठ्यपुस्तकमा गएको छ हामीले। हाम्रो कन्सेप्ट चाहिँ यी पाठ्यक्रम फलो गर्नु पर्यो। हजुरले मैले भन्न खोजेको दाईको कुरा जहाँ छ जुनसुकै तहको होस्, पाठ्यक्रम भनेको मैले त अब स्थानीय तहले आफ्नै लेभलको होला, तर पाठ्यक्रम बनाउने मान्छे चाहियो नि त, पाठ्यक्रम जहाँ होस् न बनाउने मान्छे चाहियो। हामीले अहिले के गरेका छौँ भने पाठ्यक्रमको प्रारूप सेन्टरमा बन्छ होइन, पाठ्यक्रमको तपाईँको चाहिँ नि त्यो प्रारूप मुताबिकको व्यावसायिक शिक्षा चाहिँ लोकल लेभलले बनाउँछ, प्राविधिक शिक्षाको पाठ्यक्रम सामाजिक शिक्षाको पाठ्यक्रम प्रदेशले बनाउँछ होइन, अङ्ग्रेजी नेपाली गणित होइन विज्ञान यो चारवटाको सेन्टरले बनाए पनि केही फरक पर्दैन किनभने एउटै हो देशभरि। तर तपाईँको चाहिँ प्राविधिक शिक्षा कस्तो चाहिन्छ भन्ने कुरा चाहिँ प्रदेशले डिफाइन गर्न सक्छ, प्रदेशले बनाओस् भनेर आएका छौँ हामी होइन। त्यस कारणले हामीले अबको शिक्षा पाठ्य धेरै खालको पाठ्यपुस्तक स्कुल आफैले तोक्न सक्छ भन्ने हुनेमा गयौँ। कुनै पनि टिचरले दुई वर्षमा आफूले गरेको चाहिँ ट्रेनिङलाई अपडेट गरेर आउनुपर्छ उसले, र पाँच वर्षमा उसको लाइसेन्स रिन्युको जाँचमा ऊ बस्नै पर्छ। त्यो जाँचमा त्यही कुराको जाँच हुन्छ। अबदेखि खालि लिखितको जाँचले मात्रै कुनै टिचर पास हुँदैन, क्लासरुम डेमोन्स्ट्रेसन एप्टिच्युड टेस्ट होइन। यो धैर्य भन्ने कुराले त साँच्चै भन्नु छ भने केही पनि बाँकी रहँदैन क्या, तर कुरा मलाई प्र्याक्टिकल्ली समस्या चाहिँ के छ, प्र्याक्टिकल्ली समस्या छ क्या भने प्र्याक्टिकल्ली सम्भव छ हजुर। म हजुरलाई दाइलाई खोजेदेखि छ, दाइलाई म प्लस पनि गर्दै जोडिदिएको अहिले नै करिकुलम बनाउन लागिरहेछ मान्छेहरू होइन। यो यही आएको प्रतिवेदन सँगसँगै एउटा जीवन उपयोगी शिक्षा भन्ने आइरहेछ। जीवन उपयोगी 9-10-12 के भने के गरेँ भने सब्जेक्ट म हजुरलाई गाइड मात्रै गरेको, म्याथ कम्प्युटर जीवनयोगी यतिखेर खोजिरहेछ। जीवनयोगी भनेको के हो भन्ने कुराको आइडेन्टिफिकेसन अब आयो होला, तर थर्ड चाहिँ फेरि के छ नि जो अब फेरि पनि चाबी कहाँ छ नि पुरानै बदलमा जिम्मा लगाइदिइरहेको छ क्या। अब यो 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 प्रतिवेदन त एकदम समृद्ध ढङ्गले मात्रै सोचेको छ, तर यसका केही समस्याहरू यस्ता पनि हुन्छ, तर रियलिस्टिकमा चाहिँ निकै ठुलो समस्या बेयर गर्नुपर्छ। थर्डमै चेन्ज गर्नु के हो भनेदेखि पुरानो सोच राखेका मान्छेहरूले ठुलो जमात छ, ठुलो जमात छ। हामीले त्यो ब्युरोक्रासीमा पनि हामीले पायौँ कि उनीहरू चेन्जै चाहँदैन, चाहँदै चाहँदैन भने कसरी सम्भव छ।
मेरो चाहिँ पुरा त्यहाँ छ के अब यसको चाहिँ के हो त त्यो मान्छे भोलि हजुर अहिले पनि को हो त त्यो मान्छे अहिले चाहिँ नेतृत्वले चाह्यो यो कुरा सम्भव छ राजनीतिक नेतृत्व पनि पुरानोमै गयो भनेदेखि यो कुरा कागजमा थल्किन्छ मेरो त कुरा के छ भने नि उहाँहरू जति 24 जना जो शिक्षा आएको छ नि उहाँहरू सँगसँगै हिँड्नुपर्छ अनि मात्रै यो उहाँहरूले भनेको कुरा पुग्नु उहाँ चान्सेस हेरेर यो हुँदैन भनेर म त तपाईँलाई ग्यारेन्टी गरिदिन्छु यो सँगसँगै उहाँहरू हुनु भएन भने उहाँ सँगसँगै सपोर्ट गर्नु भएन होइन डिफर म तपाईँलाई म जोड्दिन्छु किन जोड्छु भने म मेरो चाहिँ कुरा म सिध्याउँछु अनि जोड्नु होला जुन ब्युरोक्रेट छ जुन थटको मान्छे छ जुन युनिभर्सिटीको लिडरसिपमा छ जुन शिक्षा लिडरसिपमा छ यी मान्छेहरूमा त्यो खालको थटै छैन आज जुन शिक्षाहरू दिएको प्रतिवेदन गाह्रो सोच्ने साँच्चै यही कुरा हो भने यही भित्र त्यो भित्र रहेको कुरा यही नै हुनु भने यदि त्यो न हो त्यो कुरामा चाहिँ साँच्चै त्यो ब्याकअपमा चाहिँ यो कन्टिन्यू यो प्रोसेसमा दुई चार वर्ष पाँच वर्षको कुरा भन्नु भने यो पाँच वर्ष उहाँहरू कन्स्टेन्ट हुनुपर्छ अनि मात्रै उहाँहरूको थटमा कहीँ परिवर्तन नआएकै जानुपर्छ नत्र भने यो आएको प्रतिवेदन फेरि पनि थन्किने प्रतिवेदनको रूप हुन्छ किनभने कार्यान्वयन पक्ष धेरै कमजोर छ नेपाली अहिले के अरे हाम्रो ब्युरोक्रेट सिस्टमबाट हेरिदियो भने आज कुनै कुरा हेरौँ न कुनै कुरा सामान्य कुरा परिवर्तन हुन सकिरहेको छैन ठुलो यो त ठुलो कुरा हो यो त आमूल परिवर्तनको कुरा यो त वास्तवमा कुनै राजनीति प्रणालीमा वास्तवमा राजनीति पार्टीको सदस्य हुन पाउँदैन भन्ने बोल्न सक्ने ठाउँ भनेको कुनै माध्यम थिएन भने यो मात्रै एउटा माध्यम शिक्षा मन्त्रालयको उच्च शिक्षाको आएको प्रतिवेदनले मात्रै दियो नत्र भने धेरै मान्छेलाई राजनीतिबाट यहाँबाट हिँड्नु पऱ्यो भने र उसको सँगसँगै रोजगारी पनि टुट्यो भने त यहाँ राजनीतिभित्र नै के अरे भाँड बहिलो बचेर त्यहाँ पार्टी चेन्ज हुने जुन यहाँ लफडा हुने यी खालको स्थिति बन्छ मेरो यहाँ कुरा के भने धेरै कुरा चाहिँ जोडिएको कुरा के छ भने कारण पछि धेरै फितलो हुने देखिन्छ यो कुरा अब यो त के हो भनेदेखि मलाई के लाग्छ भनेदेखि कारण पछि भन्ने कुरा चाहिँ अब हामीले आजभन्दा 10 वर्ष अगाडि नेपालमा गणतन्त्र आउँछ भन्ने कल्पना गरेको थियो आयो संहिता आउँछ भन्ने कल्पना गरेको थियो आयो त समाजवाद उन्मुक्त आउँछ भन्ने थियो आयो त होइन राजतन्त्र यति सैन्यसँग जान्छ भन्ने कल्पना थियो कल्पना थिएन नि गयो त नेपालमा कैयन कुराहरू असम्भव कुरा भइरहेका छन् जब नेतृत्वले एकबद्ध भएर हामीहरूले अहिले के गरेछौँ भने त्यहाँ सबै विचारका मान्छे छन् त्यहाँ तर सबै एकमतले राय दिएका छौँ आयोगले एउटा शिक्षा के दिएछ भने जसरी आयोगमा सबै विचारका मान्छे छन् लेफ्ट पनि छन् नन लेफ्ट पनि छन् त्यहाँ तर सबै यो कुरामा नेपाल यदि फेर्नुपर्छ भने शिक्षाबाट फेर्नुपर्छ भनेर हामी एनडिकामा त हामी जस्तै एनडिका पोलिटिकल पार्टी पनि हामीले अहिले प्रयत्न गरेको के हो भने त्यो हामीले राष्ट्रिय शिक्षा सम्मेलन गऱ्यौँ नि त्यहाँ सबै पार्टीका मान्छे ल्याएर एउटै कुरो बोल्नु लाग्यो ताकि हामीले खोजेको हामीले अब हामी आयोगको रिपोर्ट एक थान बुझाएर हामी चुप लाग्ने होला छैन आयोगको रिपोर्ट प्रकृति त्यसो छ त्यो त लाग्छ अभियानमा होइन त्यसमा सबैको पनि साथ हुने देख्छु म किनभनेदेखि शिक्षामा परिवर्तन सबैको चाहना छ अहिले मिडियाले हामीलाई डरो साथ दिइरहेछ जनताको साथ हामीले डरो पाएका छौँ किनभने सबै वाक्क दिक्क भएको छ अहिलेको शिक्षाबाट वाक्क भएको छ मान्छेहरूले सार्वजनिक शिक्षा यदि यस्तो राम्रो पाउने हो भनेदेखि को लाग्दैन भन्नुहोस् त शिक्षा त लाग्छ लाग्छ नि त्यसमा हामी नै लाग्छौँ जो पनि लाग्छ व्यापक समर्थन छ होइन मिडियाको व्यापक समर्थन छ मिडियाले त सुरु दिनदेखि नै यो यस्तो त्यो फ्लास गरेको गरेछ उसले यो खालको आउने भयो भनेर गरेको गरेछ हामीलाई साथ अब चाहिँ पोलिटिकल पार्टीहरू एउटा पोलिटिकल पार्टी खालि कुर्सीमा बसेको पोलिटिकल पार्टीको मात्रै साथ ल्याउ हुँदैन यो हामीले अब के बनाउनु कोसिस गर्छौँ भने राष्ट्रिय सहमति जसरी हामीले त्यहाँभित्र राष्ट्रिय सहमति बनाएछौँ आयोगभित्र त्यस्तै राष्ट्रिय सहमति पोलिटिकल पार्टीले गरून् कुनै दल आए तापनि यो नीति फरक पर्दैन होइन भन्ने पार्न खोजे हामीहरूले त्यस कारणले हामी संसदमा जान्छौँ होला अब यस पछाडि आयोगका मान्छेहरू होइन हामी उत्तिकै त्यो एक थान रिपोर्ट बुझाएर अनि त्यो कारण यो स्पिड कायम गर्नुपर्छ फेरि पनि फङ्सनमा मेरो कुरा के भने कुरा छ के भन्नु भने अब पोलिटिकल पार्टीको मान्छेहरू पनि किन चाहन्छन् भन्ने लाग्छ भने यदि यो कार्यक्रम शिक्षाको यो कार्यक्रम उनीहरू लागु गर्ने भने उनीहरू जति लोकप्रिय पनि हुँदैन यदि सरकारले लागु गर्यो भने सरकार मोस्ट पपुलर हुन्छ प्रतिपक्षले पनि साथ दियो भने प्रतिपक्ष पनि त्यतिकै पपुलर हुन्छ यसबाट किनभने यो कुराबाट जनताको वाही वाही सिवाय केही पनि पाउँदैन भनेपछि यो वाइवाईको चाहना त पोलिटिकल पार्टीमा होला त फेरि हामीले असम्भव कुरा पनि गरेको छैनौँ 10 वर्षमा पूर्वाधार हामीले त 10 वर्ष राख्यौँ अरू देशले 5 वर्षमा पुरा गरेका छन् सिङ्गापुरले त गऱ्यौँ
हामीले के देख्यौँ तपाईँहरू भने 10,000 शिक्षक त तपाईँको चाहिँ त्यो मिलानबाट कता झगडा हुँदो रहेछ अनि टिचर यदि तपाईँले यो अहिले कसो भने राजनीतिक आवश्यकताको आधारबाट भन्दा पनि राजनीतिक सोर्स फोर्सबाट स्कुल गएको रहेछ धेरै है अनि त्यो स्कुललाई तपाईँले ठिकसँग आवश्यकता मुताबिक आवश्यकताको सिद्धान्त मुताबिक जहाँ टाढा हिँड्नु पऱ्यो 3 घन्टा हिँड्नु पऱ्यो त्यो ठाउँमा स्कुल बढाउने सङ्ख्या बढाऊ त्यहाँ जहाँ फाल्ला फाल स्कुल छ नि एकचोटि घुएत्रो हिँड्दाखेरि 12 स्कुल भेटिन्छ नि त त्यो स्कुल घटाऊ न अनि त्यसको मिलानबाट जति चाहिन्छ त्यसमा राज्यले खर्च गर उहाँको भनाइ अनुसार त के अरे यो जुन सरकारी कर्मचारीहरूको बारेमा तपाईँले बताइरहनु भएको छैन शिक्षकहरूको बारेमा यो सम्भव छ त यो चाहिँ मैले दुईवटा कारणले चाहिँ म सम्भव छैन भन्छु दुई तिनवटा रिजन म रिजन बताउँछु सम्भव छैन भनेदेखि नेपालमा परिवर्तन सम्भव छैन भनेर बुझ्नुपर्छ होइन म दुई तिनवटा कारणले भन्छु म मेरो एउटा सम्भव छैन एउटा छ त्यो किनभने ब्युरोक्रेसीको मात्र मुख हेर्ने हो भने सम्भव छैन है ब्युरोक्रेसीमा पनि 3 थरी ब्युरोक्रेसी रहेछ यहाँ 1 थरी अलिकति गतिलो परिवर्तन चाहने पनि ब्युरोक्रेसी रहेछ त्यो अलिकति सानो जमात रहेछ जसको त्यहाँ ब्युरोक्रेसीभित्र पनि हामीले देख्यौँ कि परिवर्तन चाहने मान्छेहरू पनि छन् होइन 1 थरी रहेछन् परिवर्तनको डेडली अगेन्स्ट है परिवर्तन भनेको हुने नदिने त्यसको जमात पनि ठुलो रहेछ अनि बिचको रहेछ खै भन्यो भने जहाँ आगो बल्यो ती ताप्ने है होइन मेरो कुरा त के हो भने 2-3 कुरा छ जस्तो सरकारी स्कुलमा कम्पलसरी एकाडेमी यो पढ्नुपर्ने भन्ने जुन मान्यता छ नि यो कार्यान्वयनमा किनभने त्यसको त्यो अर्को जुन के अरे जो पढ्न आफै पढ्नुपर्नेले त्यसले चाहिँ म पढ्दिनँ भनौँ भने के हुने उसको के अरे उसको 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 स्टुडेन्टले चाहिँ म त्यहाँ त्यो स्कुल पढ्नु पर्ने त्यस्तो कुराको प्राइड त्यहाँ छोइसकेन मैले अब प्रतिवेदन हामीलाई सार्वजनिक छैन तर जुन कुरा अलिक बढी नाराको रूपमा मात्रै आइरहेको छ अब पढ्ने नपाउने यिनीहरूले भनेर जुन जुन के अरे सरकारी सुविधा पापको नपढ्ने भन्ने भन्ने भनिँदैछ भने त्यो त्यो मान्छेको पढ्ने छोराछोरीले चाहिँ त्यो कुरा मलाई बाबु सुविधा लिन भने के हुने पूर्वाधार पुर्याउने भनेर भनेको छौ नि यसको चोइस अहिलेदेखि यो अहिलेदेखि लागु हुन्छ कि अब चोइस हुन्छ कि के हुन्छ केही वर्ष त अब टिचर नभइकन नियम मात्र लागु गरेर त मान्छे जाँदैन यति भएपछि काफी छ यति नै काफी छ दाइको यही एन्सर काफी छ हामी टिचर पुर्याउँछौँ पूर्वाधार पुर्याउँछौँ अनि यो नियम कडैपूर्वक लागू होइन यो त्यसपछि त कडा होइन यो जे लगाए पनि लागू हुन्छ कि तर के अरे शिक्षक र शिक्षक छैन तपाईँ नियम मात्र लगाउनुहुन्छ भने त्यो त हावादारी हुन्छ नि त्यसमा हामीले त्यो कुरा याद गरेका छौँ होइन बजेटमा त अहिले मैले भने हेर्नुहोस् दाइले एउटा के रियलाइज गर्नु पैसा बिना एजुकेसन दिन सकिँदैन भन्ने कुरा निष्कर्षमा पुगेपछि प्राइभेट स्कुलले फी बढाउँदा पनि केही फरक पर्दैन क्या किनभने उनीहरूले प्राइभेट त्यो लेभलको एजुकेसन दिनुपर्छ तर त्यसको मेरो चाहिँ त्यहाँ कहाँ जोडिन्छ भने त्यहाँ चाहिँ नियमन र निगमन गर्ने एउटा जुन निकाय छ त्यसले स्ट्रिक्टली हेर्नुपर्छ तर एजुकेसन फेरि त्यो के अरे अहिले सेवामूलक हुने भन्ने भाषा प्रयोग गर्नु सेवामूलक निजी तयार छ सेवामूलक हुन पनि तर फीको फी के हो भने त्यसको ग्रोथको लागि उसको इम्प्रुभमेन्टको लागि त्यहाँको लागि चाहिँ यस्तो हो कि फीको सवालमा के हो भने नेपाललाई एजुकेसन हब बनाउनुहोस् विदेशीसँग लिनुहोस् त पैसा होइन तर नेपालीलाई चाहिँ तपाईँको चाहिँ तपाईँको व्यापार शिक्षाले व्यापार बनाएर त्यो त्यो चाहिँ हामीले त्यति निरुत्साहित गरेको त्यसलाई इन्डिस्करेज गरेको जस्तो तपाईँको अस्ट्रेलिया हेर्नुहोस् न त्यहाँ सारा संसारबाट पढ्न जान्छ विदेशीसँग लिन्छ त टन्नै लिन्छ होइन त्यो लियोस् त त्यसमा हामीले तर अस्ट्रेलियन आफै त्यो त्यहाँको नेटिभ छ नि नेटिभलाई त फेरि क्वालिटी एजुकेसन ज्यादै लो कस्टमा अथवा नो कस्टमा दिन्छ दुईवटा यही यसमा जोडिने कुरा राज्यसँग धेरै कुरा जोडिन्छ यो कुरा विदेश विद्यार्थी आउनलाई चाहिँ विदेश विद्यार्थी आउनलाई जोडिने कुरा भनेको सेफ्टी सेक्युरिटीदेखि लिएर सबै धेरै कुरा जोडिन्छ होला नि त त्यही कुरा हामीले एउटा फी मात्रै माग्नु छैन कडिकडाउ नियमन गर्नुहोस् भनेर भन्छु किनभने अब कतिपय ठाउँहरूमा त लुटे पनि मचाइएको रहेछ है लुटै भनेर भन्नु के अब 75,000 एउटा विद्यार्थीको 1,00,000 एउटा विद्यार्थीको माथिल्लो अङ्क चाहिँ अब तपाईँ 1,00,000 पनि छ मासिकको त्यो त्यो त माइन्ड अब हामीहरूले यो अहिले पब्लिक कन्जम्सनको लागि किन आरोप प्रत्यारोपमा जाने तर मूल कुरा के हो त भने शिक्षा व्यापक विविधीकरण छ एउटा कुरा ठुलो व्यापारीकरण छ होइन अर्को र त्यो उहाँहरूको दोष भन्दा पनि राज्यले नियमन नगर्नुको कारण हो नि रिजल्ट त त्यो हो नि राज्यले नियमन गरेर यति फी लिन पाउने यस्तालाई लिन पाउने होइन अनि गरिबलाई उहाँहरूको सोसल रेस्पोन्सिबिलिटी छ नि सामाजिक उत्तरदायित्व भन्नु भने पनि हुनु पऱ्यो र त्यो चाहिँ के भने गरिबीको रेखामुनिलाई हामीहरू यसरी पढाउँछौँ भनेर आउनु पऱ्यो होइन किनभने त्यहाँ त
त्यो यदि क्वालिटी शिक्षा दिने हो भने त क्वालिटी शिक्षा त एभाइलेबल हुनु पऱ्यो नि होइन, तर उहाँहरूले निश्चित प्रतिशत त्यो कुरा छुट्याउने त्यसमा त्यो पैसा कस्तो पनि रहेछ गर्नुभयो भने लाख रुपियाँ तपाईँ छोडिदिनुहोस् न, त्योभन्दा माथि पनि छ होइन। यहाँ सुन्नु, मेरो दुई तिनवटा यसमा के छ भने तपाईँ त्यो अघि नै भन्नुभयो नि मेरो कुरा, के दक्ष जनशक्ति उत्पादन लिने ठाउँ कहाँबाट कस्तो कस्तो कुरामा आउँछ, प्राइभेट स्कुलको चोइसमा के हुन्छ, म त्यो मात्रै होइन त्यहाँभित्र उहाँले भनिरहेको लाख रुपियाँभित्र धेरै सुविधाहरू पनि होला त्यहाँभित्र, कतिपय स्कुललाई आइडेन्टिफाई गरेर त्यो नमुना स्कुल पनि छन्। तपाईँ गएर अहिले यहाँ आउँदाखेरि जुन फिलिङ हुन्छ नि, यहाँभित्र ताप बाहिर चिसो छ या बाहिरभित्र तातो छ भने जस्तै बच्चाहरूलाई सबै कुरा त्यो खालको सेफ्टी सेक्युरिटी सबै हेरेरै पैसा तिरिरहेको छ, त्यतिकै पैसा तिर्न जाने मान्छे चोइसमा गएको त्यो फेरि त्यो चाहिँ के भने जबरजस्त गएको होइन, त्यो एक लाख रुपियाँ तिर्ने मान्छे मेरो चोइस जब युज गर्छ चोइसका त्यही धेरै फन्डामेन्टल कुराहरू चाहिँ चेकलिस्ट बनाएर हेरेर त्यो पैसा तिर्ने मान्छे त्यतिकै पैसा तिरेकै छैन चेकलिस्ट होइन न मेरो कुरा होइन, लिने त लिमिटेसन त बनाउनुपर्छ राज्य नबनाऊ भने, तर कुरा के भने मेरो त्यो चोइससम्म यो विद्यार्थी यहीँ पनि अहिले तपाईँले भन्नु यहीँ लिङ्कन स्कुल चलिरहेको छ नि, त्यहाँ गएर 27 लाख रुपियाँ त एउटा क्लास विद्यार्थी तिर्नुपर्छ, यो कुरा उहाँहरूले त्यो भिजिट गर्नु भएन होला जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ त्यहाँ हामीले गएर सोधिमा नै अनलाइनमै हेऱ्यौँ भने फी देख्छौँ, तर त्यहाँ चाहिँ विद्यार्थी गएर पढिरहेको छ, त्यो चोइस गर्ने विद्यार्थी पनि छ यहाँनिर, त्यो वर्गको विद्यार्थी मान्छे पनि छ, कि त सामाजिक वर्गीकरणको कुरा अन्त्य हुनुपर्छ एकैचोटि, अनि त्यो कुरा जानुपर्छ, किन नत्र भने यहाँ भइरहेको कुरामा चोइसमा गइरहेको छ नि भाइ, किन त्यहाँ चोइस गरेर त्यो कुरा पनि त्यो इन्ट्रेस्ट पनि उनीहरूको बुझिदिनुपर्छ। मैले त्यहाँ जाने 100 मान्छे छ भने त्यो 100 मान्छे किन गएको भन्ने सोध्ने कुरा पनि जानु, मैले ती 100 मान्छेको भ्यू पनि दिनुपर्छ भन्ने। हामीले चाहिँ के गरेछौँ भने हामीले अहिले मुख्यतया त्यहाँ के गरिरहेछ भन्ने कुरामा ज्यादा चासो लिया छैनौँ। राज्यले नियमन गरोस्, 5 कुराको नियमन भनेर भनेका छौँ, एउटा नियमन फी स्ट्रक्चर, अर्को नियमन चाहिँ टिचरहरूलाई दिने र कर्मचारीलाई दिने तलब सुविधा, अर्को नियमन पाठ्यक्रम, अर्को नियमन भौतिक पूर्वाधार, अर्को नियमन छात्रवृत्ति, यति भयो भने पुग्छ त यही कुरामा। यति 5 कुराको नियमन गर्ने कडी त्यो गाइडलाइन दिएको छ, गाइडलाइन दिएको छ, यति 5 कुराको नियमन गर्ने, अनि नियमनभित्र बसेर कोही सञ्चालन गर्न चाहन्छन् भने लेट देम डु, होइन हामीले के हो भने त्यो शिक्षामा व्यापार गर्न मात्रै निरुत्साहित गरे हो, नाफा बाँड्न मात्रै निरुत्साहित गरे हो, नाफा गरेर रिइन्भेस्ट गर्नलाई हामीले निरुत्साहित गरेका छैन। त्यसो भने त्यो यो ओपन भयो, ओपन यो त ओपन भयो, यो भाषामा कहाँ भने यहाँ फी लिन पाइन्छ भन्ने कुरा ओपन नै हो क्या, तर त्यसको त्यसको जस्टिफिकेसन हुनु पर्यो भन्ने कुरा चाहिँ ठिक छ, फी लिन पाइन्छ, जस्टिफिकेसन हुनु पर्यो, फीको जस्टिफिकेसन हुनु पर्यो, नियमन हुनु पर्यो, राज्यले तोके मुताबिक हुनु पर्यो, राज्यले यदि तोकेको मुताबिक गर्छ भने दर्ता खारेज पनि हुन्छ, दर्ता खारेज त अहिले पनि छ त है, अहिले पनि छ दर्ता खारेज, तर कुरा के हो भने मैले अहिले तपाईँलाई गाइडलाइन्स गरिरहेको छु, कतिपय जस्तो गुठीमा छ कम्पनीमा छैन, तर गुठीमा हुनेले के अरे कम्पनी भन्दा चर्को चर्को फी लिइरहेको छ। अब तपाईँले उहाँले भन्ने अर्को कुरा के अरे जस्तो मैले अघि एउटा नामै उच्चारण गरेँ, ती स्कुलहरूमा त्यो ढङ्गले फी भइरहेको छ भने हामी जो नेपाली नागरिक, हामी नियमन त संविधान त अन्तर्गत एउटा नागरिकको हैसियतले हामीले सञ्चालन गरेको स्कुलहरूलाई चाहिँ बुझ्ने र बुझाइने तरिकामा फरक छ, एउटा राजनीतिक ढङ्गले बुझाइदिनु हुँदैन, र यसलाई के भने सेवामूलक कति छ भन्ने कुराको मोनिटरिङ गर्ने बढी त हुनैपर्छ, त्यो कुरामा हामीले नै मागेको, यो फेरि कस के अरे सुझाव मात्रै के अरे उच्चस्तरीय आयोगले दिएको सुझाव मात्रै हामीलाई हो भन्ने कुरा होइन, हामी त्यो कुराको ट्र्याकमा बस्दाखेरि यदि त्यो हुँदैन भने फेरि त्यो कसैको चन्दा माग्ने ठाउँ पनि हुनुहुँदैन, त्यसका के धेरै फ्याक्टरले त्यहाँभित्रको त्यो फीलाई निर्धारण गराएको छ, त्यो फी निर्धारणभित्रको आधारभित्रभित्र त उहाँ छिर्नु भएको जस्तो लाग्छ मलाई, मेरो अनुमान मात्रै, फेरि त्योभित्र के छ थाहा छैन, मैले मेरो कुरा के भने यी बाहिरबाट कोही आयो कसैले चलायो जो नागरिक पनि हुनु परेन, तिर चलाएको स्कुलमा न नियम दर्ता हुनु परेको छ न केही हुनु परेको छ, त्यतिकै चलाउने पाइरहेछन्, जो म ना कानसम्म झगड चलाउँछु र हामी जस्ता नागरिकहरूले चलाइरहेको स्कुलहरूमा चाहिँ बढी हामी नियम मान्छौँ भनिरहेछ, तर यो त यो नियम मानेको छैन भन्दै अर्को ढङ्गले पेलेको पेले जाने भन्दा पनि अर्कोलाई सबैले ल्याउने सिस्टमभित्रको चाहिँ एजुकेसन दिनुपर्छ, यो कुरा गाइड भएको होला भन्ने लाग्छ मलाई। विदेशीले अब उपरान्त यहाँ विदेशी सम्बन्ध प्राप्त माविलाई फेज आउट गर्दैछ, हामी आउट हुन्छ अब यो जहिले भएको छ हजुरको ए लेभलको बारेमा बोले नि त मावि हो त बोलेकै छैन तपाईँको भन्ने सुनेको छु मैले, कतिले नै बोले मावि भनेको के अरे ए लेभल हो के अरे सिबिएससी हो यी बारेको बोलेको छैन भन्ने सुन्नमा आएको डिटेली त्यो बारे चाहिँ डिटेली गभर्मेन्टले होमवर्क गर्छ, किनभने हाम्रो समयको अभावले गर्दाखेरि
हामीले त्यहाँ बोलेन भनेर आइरहेछ. मैले सुन्दा चाहिँ बोलेको छैन भन्ने छ. बोलेको छैन भनेपछि शक्ति केन्द्रको कारणले नबोलेको भन्ने पनि आइरहेको छ. समयको कारणले हो मेरोजी. शक्ति केन्द्रको कारणले नबोलेको भन्ने होइन. मेरो त हजुरले यसमा बोल्नै पर्यो नि, भन्नै पर्यो नि. हामीहरूले के भने सिबिएससी र उसको तपाईँको उसको आइबी उसको तहमा तपाईँको मावि तहमा चाहिँ कुनै विदेशीले सञ्चालन गरेको स्कुल बाह्र क्लास ए लेभल सिबिएससी आई आई आइबी त्यो जति छ त्यसलाई चाहिँ समय दिएर फेज आउट गर्ने भन्ने बाटोमा गएको छौँ हामी. ओके. अब त्योभन्दा माथि चाहिँ उच्च शिक्षा लिएर बोलेको छ. अब रह्यो कुरा के त हो भनेदेखि अब यसलाई व्यावहारिक रूपमा कसरी रूप दिने भन्ने कुरा हामीले चारवटा कुरा याद गरेको. एउटा समस्या आउँछ केमा भने दलहरूका बिचमा राष्ट्रिय सहमति नभएर होइन समस्या आउने. हामीले चुनौतीको ठाउँ कहाँ कहाँ देखाउँछ भने त्यहाँ त्यही हो राष्ट्रिय सहमति यसमा कायम हुनुपर्ने हुन्छ. किनभने यो एउटा दलको मात्रै एजेन्डा होइन. सबै दलले आफ्नो घोषणापत्रमा यही कुरा लेखेको छ जुन हामीले अहिले भनेको छौँ होइन. त्यहाँ भनेको कुराहरू हामीले उत्तिकै पकेटबाट निकालेका छैनौँ होइन. दलहरूको सबै घोषणापत्र हेरेका छौँ हामीहरूले. त्यो घोषणापत्र कोट गरेका छौँ हामीहरूले होइन. अन्तखेरि घोषणापत्रमा लेखेको छ भने लेट देम अप्लाई लागू हुनु पर्यो पहिलो कुरा. दोस्रो कुरा बजेटमा समस्या देखेको छ हामीहरूले. अहिलेको बजेटले यो कुरा लागू गर्न सम्भव छैन हो. तेस्रो कुरा गभर्मेन्टको मेसिनरीमा देखेको छौँ हामीहरूले. गभर्मेन्टको मेसिनरी चेन्जको लागि तयार भएर भनेदेखि यो कुरा पोसिबल छैन हो. त्यस कारणले पोलिटिकल नेतृत्व अहिले दुई तिहाईको सरकार भएको हुनाले उसले इच्छा आयो भने सम्भव छ, इच्छा आएन भने सम्भव छैन हो. तेस्रो कुरा त्यो. चौथो कुरा के हो भने इम्प्लिमेन्टिङ एजेन्सी. किनभने यो जम्मै लागू गर्ने तपाईँको उच्च शिक्षाको लागि सङ्घीय लेभल र प्रदेश सरकार तयार हुनु पऱ्यो. तपाईँको उसको लागि स्थानीय तह तयार हुनु पऱ्यो. हामीले के पायौँ भने एउटा वडा अध्यक्ष 12 स्कुलको अध्यक्ष भएर हिँडिरहेको छ अहिले है. त्यो तालले यो सबै यो रोकिनुपर्छ होइन. रोक्नुको लागि त माथि रोकिनु पऱ्यो होइन. हामी स्कुलमा पोलिटिक्स गर्दैनौँ भन्नु पऱ्यो नि त. पोलिटिक्स त स्कुलमा सिकाइन्छ नि. स्कुल पोलिटिक्स सिकाउने ठाउँ हो. तर दलीय क्या दलीय राजनीतिकरण क्या भागभन्डा तपाईँको रजिस्ट्रार फलानाको कुलपति फलाना दलको उसको फलाना दलको भनेर जुन बन्डावाला जो छ नि त्यसले सिद्ध्याएको हामीलाई यहाँ हो. भनेपछि यो एन्ड गर्नुपर्छ भने यो चारवटा फ्याक्टर रहेछ त अहिले डिस्टर्बिङ फ्याक्टर. यो चारवटा फ्याक्टरमा दलहरू सहमत बनेर हामी गर्छौँ भनेर भन्छन् यो कुरा इम्प्लिमेन्टेसन गर्न असम्भव छैन. किनभने सबै दल सबै देशमा सम्भव भएको छ, हाम्रोमा मात्र किन असम्भव. हामीभन्दा धेरै पछाडि थालेको भुटानले भुटानमा सम्भव भइसक्यो. राजतन्त्र भएको मुलुकमा सम्भव छ भने भुटानमा अहिले उच्च शिक्षा सम्बन्धी स्कुल छ, नेपालमा किन असम्भव. अनलाइन खबर राउन्ड टेबलमा आयोगका सदस्य श्याम श्रेष्ठले आयोगको प्रतिवेदनमा आधारित रहेर आफ्नो ध्यान राख्नुभयो भने निजी शिक्षाको विषय र आयोगको प्रतिवेदनले निजी विद्यालयहरूमाथि पार्ने प्रभावको विषयमा लोकबहादुर भण्डारीले आफ्नो ध्यान राख्नुभयो. धन्यवाद.